वैशाख तिस गते हुने स्थानीय तह निर्वाचनको अधिकांश तयारी पूरा भएको छ कान्तिपुर समाचारमा आज सुदूरपश्चिममा कतिपय पछाडि पारिएका समुदायले अहिलेसम्म आफ्नो मताधिकारको प्रयोग गर्न नपाएको गुनासो सम्बन्धी सामग्री हुनेछ मताधिकार प्रयोग हुने गर्दा कहीँ कतै कसैको डरमा नपरी निर्धक्कले योग्य र असल उम्मेदवारलाई मत दिनु तपाईँ हाम्रो कर्तव्य हो यसबारे हाम्रो विशेष सम्पादकीय अनि आचार संहिता बारम्बार उल्लङ्घन हुँदा के गर्दैछ आयोग के चुनावको चटारो छ भन्दैमा आम नागरिकले दैनिक भोगिरहेको शास्तिबारे सरकार गम्भीर हुनु पर्दैन अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनमा रुसी सेनाले मानव अधिकार उल्लङ्घन गरेको प्रतिवेदन साथमा जिम्बाब्वेसँगको एक दिवसीय क्रिकेटमा नेपाल पराजित नमस्कार अब मुख्य समाचार चुनाव जित्न दलहरूका अनैतिक शीर्ष नेताबाटै मतदातालाई मनोवैज्ञानिक दबाव अल्पसङ्ख्यकको मताधिकारमा पनि नेता कार्यकर्ताकै रजगजन चुनेर निर्वाचन आचार संहिता पालनामा दल र उम्मेद्वारको अटेरी सीमा क्षेत्रका पालिकामा खुल्लम खुल्ला भारतीय गाडीको प्रयोग अनुगमन समिति मुख्दर्शक नेताहरूलाई भोटको चिन्ता हुँदा आम नागरिकलाई दैनिकी चलाउनै सकस बेरोजगारी र महँगीले थलिएका सर्वसाधारण कर तिर्नदेखि ग्यास किन्नसम्म घन्टौँ लाइनमा उल्टो कर पनि पनि जनतालाई रुसले युक्रेनमा युद्ध अपराध गरेको एमनेस्टीको आरोप गैर न्यायिक हत्या सम्बन्धी बाइसवटा प्रमाण फेला परेको दावी र कोरोना संक्रमण बढेपछि चीनमा हुने एसियाली खेलकुद प्रतियोगिता सन् दुई हजार तेइससम्मका लागि स्थगित नेपालसहित चौवालिस दल देशका एघार हजार खेलाडी निराश निर्वाचन आयोगले वैशाख तीस गते हुने स्थानीय तहको निर्वाचनको अधिकांश तयारी पूरा गरेको छ मतपत्र छापेर सकेको आयोगले ढुवानी पनि धेरैजसो तहमा गरिसकेको छ अब निर्वाचनका सबैजसो गतिविधि स्थानीय तह केन्द्रित बनेका छन् निर्वाचन आयोगले मतदान केन्द्रमा चाहिने अन्ठाउन्न प्रकारका सामान खरिद गरी जिल्लाहरूमा ढुवानी गरिसकेको छ अधिकांश स्थानमा मतपत्र पुगेको छ पुनः छाप्नु परेका त्रिचालिस स्थानीय तहका तेह्र लाख र उम्मेदवारी मनोनयनपछि छापिएका छ महानगर तथा भक्तपुर जिल्लाका मतपत्र जाने क्रममा छन् त्यो काम शनिबारसम्म सकिने आयोगको दावी छ वैशाख एघारदेखि सत्र गतेसम्म उम्मेद्वार मनोनयन उम्मेदवारलाई चुनाव चिन्ह प्रदान लगायतका काम सकिएको छ आयोगले केन्द्रबाट गर्नुपर्ने मुख्य के तयारी पुरा गरेको छ केन्द्रबाट गर्नुपर्ने तयारीका के काम लगभग सबै सकिएका छन् अब केन्द्रले गर्नुपर्ने कतिपय नीतिगत कुराहरू होइन अब कार्यान्वयन स्थलमा देखिएका समस्याहरू तथा केही छिटफुट सामग्रीहरू पठाउनु पर्ने कुराहरू चाहिँ बाँकी छन् स्थानीय तहमा केन्द्रित निर्वाचनका कार्यक्रम का अन्तर्गत अब सामग्री बुझ्नेदेखि जिल्ला निर्वाचन कार्यालयहरूबाट बाँकी आन्तरिक प्रक्रिया मिलाउने र मतदान तथा गणना शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने गरी बढिरहेको छ केही जिल्लामा भने सामग्री पुगे पनि मतपत्र पुगेको छैन पुगेका जिल्लाबाट स्थानीय तहमा पठाइँदैछ मतदान केन्द्रहरूमा खटिने कर्मचारीहरूको व्यवस्थापन गर्दैछौँ अब पच्चिस गतेदेखि हामीले मतदान अधिकृत सहायक मतदान अधिकृतहरूलाई तालिम दिने कार्यतालिका बनाएका छौँ पच्चिस र छब्बिस दुई दिन हामी उहाँहरूलाई तालिम दिन्छौँ र त्यति बेलै तालिमकै दिनमा उहाँहरूलाई हामीले निर्वा सम्बन्धित मतदान केन्द्रमा आवश्यक पर्ने निर्वाचन सामग्री मतपेटिका र मतदाता के अरे यो मतपत्र हामीले उहाँहरूलाई उपलब्ध गराउने सोच बनाएका छौँ त्यो अनुसार हामी अगाडि बढेका छौँ मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूको नियुक्ति गरिसकेका छौँ आज तालिम भइरहेछ र निर्वाचन सामग्री जस्तो मतपत्र अनि निर्वाचन बाकस लगायतका जे जति चाहिने हो सबै यस जिल्लामा आइसकेको छ र त्यसको हामी के भन्छ प्याकिङ गरेर दुरुस्त अवस्थामा राखेका छौँ राजनीतिक दल र उम्मेदवारलाई यति बेला चुनाव प्रचार प्रसारमा भ्याइ नभ्याइ छ आयोगले पनि अहिलेसम्मको तयारी सन्तोषजनक ढङ्गले नै अघि बढाएको छ अहिलेसम्म कुनै पनि स्थानीय तहमा समस्या नदेखिनु आफैमा सकारात्मक सङ्केत हो कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू एलपी देवकोटा र सुशीला पाठकका साथ क्यामरामा सुदूरपश्चिमका पहाडी जिल्लाका दुर्गम क्षेत्रमा बस्ने पिछडिएका महिला पुरुषहरूले मत स्वविवेकमा आफैले खसाल्न पाउँदैनन् स्थानीय नेताहरूको दबावमा उनीहरूले मत अरूले खसाल्ने गरेका छन् सुदूरपश्चिमका अल्पसङ्ख्यक पिछडिएका क्षेत्रका परिवारको मताधिकार अरूले प्रयोग गर्दा पनि निर्वाचन आयोग र प्रशासनले कुनै पहल गरेको पाइँदैन बाजुराको बुढीगङ्गा नगरपालिका तिनका पैँचालिस वर्षीय कर्णवीरे सेरालाले आफैले अहिलेसम्म से मतदान गरेका छैनन् पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व गर्ने सेरालाको सधैँ नेताहरूका कार्यकर्ताले मतदान गर्ने गरेका छन् भोट हाल्न नआउने बाहना बनाउन लगाउँदै नेताहरूले आफ्नै कार्यकर्ताबाट भोट हाल्न लगाउने गरेका हुन् उनी एक प्रतिनिधि पात्र मात्रै हुन् सुदूरपश्चिमका पहाडी जिल्लाका अल्पसङ्ख्यक पिछडिएका क्षेत्रका परिवार र व्यक्तिहरूको भोट नेताहरूकै दबावमा अरूले गर्ने गरेका छन् यदि यहाँभन्दा अगाडि नेपालमा धेरै चुनावहरू भए अनि हामी हाम्रो मोट भोटहरू कसले कसले केही था थाहा छैन हामीले भोट हाल्न पाएन यदि हामी पिछडिएको दलित भनेर हेपेर चेपेर लिन्छन् जसले पनि यसरी हामीले होइन आफ्नो न्याय आफैले खोज्नुपर्छ आफ्नो भोट आफैले हाल्नुपर्छ यता अगाडि हाम्रो मत यति चुनाव आयो हाम्रा आफूले आफ्ना मत हामीले हाल्नु पायौँ चुडेर लगी कहाँ हाल्दा सिया कहाँ कता हाल्दा सिया हामीलाई थाहा छैन अब हाम्रो मत हामीले आफैले हाल्नु पर्छ भोट माग्न आउने अनि हामी नभए पनि हाम्रो मतदाता एकन पनि आफै भोट हाल्ने भोट हालिकन बाटो अन्य जितिसकेपछि हामी गरिब जनतालाई नहेर्ने फोन अरे पनि कहाँ भन्ने पहिला चिन्ने पछि मैले चिनेन कहाँबाट फोन भन्ने आफ्नो मताधिकार आफैले प्रयोग गर्न पाउनुपर्ने कानुनी प्रावधान भए पनि राज्य दलको दबाव र प्रभावमा सधैँ अरूले भोट हाल्ने गरेका छन् अरूको भोट हल्न लगाउन प्रलोभन दिनु दबाब तथा धम्की दिनु कानुनी अपराध भए पनि हरेक निर्वाचनमा यस्तै हुने गरेको स्थानीय बताउँछन् दुर्गम क्षेत्रमा राय दरले विभिन्न कुरामा प्रलोभन कु। कु। कु दब र दबावमा मतदातालाई पार्ने गरेको समाजका अगुवाहरूको ठम्मै छ खास गरी दलित समुदाय भनौँ वा सिमाङगिर पछाडि पारिएको वर्ग जोसुकै होस् त्यो वर्गलाई अहिले पनि हामीले कसैको दबदबामा नरहेर स्वतन्त्रपूर्वक निर्भीकताका पूर्वक त्यहाँ त्यो मतदान गर्नका लागि मतदान स्थलसम्म जान र त्यहाँ आफ्नो मत उपयोग गर्नका लागि त्यो खालको चाहिँ वातावरण बनाउन आवश्यक देखिन्छ निर्वाचन आयोगले अपाङ्ग अशक्त वृद्धहरूले आफूले मतदान गर्न नसक्ने अवस्थामा नजिकको व्यक्ति वा मतदान अधिकृतबाट मतदान गर्न लगाउन सक्ने व्यवस्था छ तर अति दुर्गम क्षेत्रमा आर्थिक र सामाजिक रूपमा दबाव र प्रभावमा पार्ने गरेको देखिन्छ पहाडका अल्पसंख्यक र पिछडिय क्षेत्रका परिवार र व्यक्तिहरू दबावमुक्त भई भयरहित वातावरणमा मतदानमा सहभागी हुने व्यवस्था सिर्जना गर्न निर्वाचन आयोगदेखि प्रशासनसम्म सजग हुन जरुरी छ कान्तिपुर समाचारका लागि बाजुराबाट प्रेम रौलेका साथ वरुण पनेरु टरलधुरा एक सातापछि हुने स्थानीय तह निर्वाचनमा आफूतर्फ मत आकर्षित गर्न राजनैतिक दल तथा उम्मेद्वारले मतदातालाई ठूला ठुला सपना मात्र देखाएका छैनन् मनोवैज्ञानिक दबाव समेत दिन थालेका छन् दलहरूले सकेसम्म मतदाता फकाउने र केही नलागे डर देखाउने गरेको पाइन्छ यसले निर्वाचनबाट योग्य व्यक्ति छान्ने मतदातालाई अनावश्यक दबाव पुग्छ भोट भने देश दुर्घटनामा जान सक्छ चितवनको भरतपुर महानगरमा सत्ता गठबन्धनले बिहिबार गरेको आमसभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको यो अभिव्यक्तिले मतदाता र उम्मेद्वारमा दबाव मात्रै होइन त्रास पनि बढाएको छ जुन निर्वाचन कानुन अनुसार मनोवैज्ञानिक हिंसा हो लोकतान्त्रिक व्यवस्थामा निर्वाचनमा हार वा जित स्वाभाविक मानिए पनि दलहरूले प्रतिष्ठाको विषय बनाउँदा आम मतदातालाई चर्को दबाव पर्ने मात्र नभएर मनोवैज्ञानिक त्रास पनि सिर्जना गर्छ निर्वाचन हिंसा भनेको फिजिकल आक्रमण गर्ने कुट्ने मार्ने मात्रै होइन एउटा त्यो अर्को मनोवैज्ञानिक साइकोलोजिकल चाहिँ दबाब हो होइन एक किसिमको दबाब हो तर त्यो स्तरको नेता नेतृत्व नेतृत्वले स्थानीय स्तरमा गएर त्यो खालको दबाब दिनु चाहिँ कुनै पनि हिसाबले त्यसलाई उपयुक्त मान्न सक्ने अवस्था चाहिँ पनि राम्रो भाषामा भन्न होला त्यसो त धेरै उम्मेदवार हुँदा मतदातालाई सबैभन्दा योग्य छान्न त्यतिकै दबाब हुन्छ त्यसमाथि राजनीतिक दल तथा उम्मेदवारहरू नारा जुलुस सहित घर घरमा पुग्दा झन् अन्यल थपिन्छ भने गठबन्धन नै बनाएर जाँदा अर्को दबाब हुन्छ आफ्नै समुदाय नातेदार वा राजनीतिक दलले जसलाई उठाए उनै व्यक्ति मध्येबाट छान्नु पर्ने बाध्यात्मक अवस्थाले उम्मेद्वार चयन प्रक्रियादेखि नै राम्रा भन्दा हाम्रा मान्छे नै छान्ने प्रवृत्ति हावी छ जसका कारण मतदाताले तिनै मध्येबाट एकजनालाई चुनु पर्ने अर्को बाध्यता भएकाले निर्णय गर्न सहज छैन जनसङ्ख्यिक कास्ट भन्ने फ्याक्टर भयो मा, मा, अरू पार्टीका लिडर राम्रो हुन सक्छन् सम्भावना हुन सक्छन् तर त्यहाँ कुन जातिको बढी बहुत छन् कोसँग क्यास बढी छन् त्यसलाई दिनुपर्ने भयो त्यसले गर्दा प्रत्याशीमा प्रस्पदामा कमर्सियल मान्छेहरू आए योग्य मान्छेहरू अहिले पनि थोरै छन् मैदानमा चाहिँ र मतदातासँग विकल्प छैनन् दलका नेताहरूले आफू वा आफ्ना मान्छेले चुनाव नजिते त्यसको परिणामका बारेमा दिने चेतावनीयुक्त दबावले मतदातामा डर र मनोवैज्ञानिक त्रास मात्र सिर्जना गर्दैन स्वतन्त्र निष्पक्ष र भयरहित निर्वाचन गर्ने वातावरणलाई पनि बिथोल्न सक्छ यसतर्फ निर्वाचन आयोग सचेत हुनुपर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ निर्वाचन जनताका लागि योग्य र सक्षम जनप्रतिनिधि छान्ने सुनौलो अवसर मात्र नभएर उत्सव नै हो योग्य उम्मेदवारको छनौट गर्नु आफैमा दबावपूर्ण काम हो त्यसमाथि उम्मेदवारले आफ्नो पक्षमा मत पार्न प्रत्यक्ष वा परोक्ष रूपमा अनेक दबाब दिने गरेका छन् चुनावका लागि मतदातामा पर्ने दबाव उसको भूमिका र जिम्मेवारीमाथि प्रधान सम्पादक दिलभूषण पाठकबाट विशेष सम्पादकीय दर्शकवृन्द हामी स्थानीय तह चुनावको मुखैमा छौँ यो बिचमा तपाईँहरूले आफू निकट दल वा स्वतन्त्र उम्मेद्वारका गतिविधि पनि नजिकबाट नियालिरहनु भएको होला चुनावमा मतदान गर्नु भनेको आफ्नो आवाज संसारलाई सुनाउन पाउने एक विशेष मौलिक हक हो यसका लागि लोकतन्त्र निर्वाचन वा दल यी सबैका निश्चित सिद्धान्त र आदर्श छन् तर के चुनावका बेला यस्ता आदर्श वा सिद्धान्तले महत्त्व पाउँछन् कि उही मनी र मसल्सको भए उही सत्ता र शक्तिमा हुनेहरूको रजगज अझ तोकेरै भन्नुपर्दा पछिल्लो समय त प्रधानमन्त्री भइसकेका र पार्टीको नेतृत्व तहकै नेताहरूको अभिव्यक्ति सुन्दा उनीहरू जसरी पनि चुनाव जित्नेकै लागि आचार संहिता मिच्नेदेखि अरूको मानहानि गर्ने र मतदातालाई नै दबावमा राख्ने सम्मका काम गरिरहेका छन् डर र त्रास देखाइरहेका छन् पछिल्लो पटक अमेरिकामा भएको राष्ट्रपतीय निर्वाचनमा गरिएको एक सर्वेक्षणमा बाहन्न प्रतिशत मतदाता विभिन्न कारणले तनाव एङ्जाइटी र डिप्रेसनमा रहेको देखिएको थियो यसले के पुष्टि गर्छ भने निर्वाचनको समयमा मतदाता निकै ठुलो दबावमा हुन्छन् त्यही भएर पनि चुनाव स्वच्छ निष्पक्ष पारदर्शी र भयमुक्त हुनुपर्छ भनिन्छ एउटा योग्य जिम्मेवार जनप्रतिनिधि छान्नु यसै पनि सजिलो काम होइन उसको इतिहास थाहा हुनुपर्छ उसको योग्यता इमान्दारिता र त्योभन्दा पनि बढी ऊ कति जिम्मेवार छ भनेर हेर्न जरुरी छ तर हामी असल वा राम्रो मान्छे भन्दा राजनीतिक आस्थाले यसरी थिचेका हुन्छौँ कि योग्यताभन्दा पनि अन्य आग्रह र पूर्वाग्रहका आधारमा जनप्रतिनिधि चुनिरहेका हुन्छौँ निर्वाचनका बेला मतदाता स्वयंको पनि अति महत्त्वपूर्ण जिम्मेवारी हो कुनै डर त्रास वा लोभ लालचमा नपरी योग्य जनप्रतिनिधि छान्ने अहिले आफ्नो हात माथि हुँदा चाहिँ ठन्डा दिमागले सबै कुरा बुझेर गतिलो जनप्रतिनिधि नछान्ने अनि पाँच वर्ष त्यही प्रतिनिधि वा पार्टीलाई काम गरेन भनेर गाली गरेर रा बस्ने राजनीतिमा देखिने गरेको विकृति वा माथि पुग्ने अयोग्य नेता छान्ने कुरामा हामी स्वयं जिम्मेवार छौँ त्यसैले अहिले नै आफ्नो विवेकलाई बन्धकमा राख्ने काम कसैबाट नहोस् त्यसो भए के त सरकार देशका जिम्मेवार दल तिनका ठालु नेता तथा कार्यकर्ता सञ्चारकर्मीहरू उद्योगी व्यवसायी बुद्धिजीवी पेसाकर्मी हामी सबैले निर्वाचनको स्वतन्त्रता निष्पक्षता पारदर्शिता अथवा भयमुक्त वातावरण कायम राख्न योगदान पुर्याइरहेका छौँ कि बिगारिरहेका छौँ निर्वाचन जित्नेहरूका लागि मात्र अवसर होइन मतदाताका लागि पनि राम्रा र रा योग्य प्रतिनिधि छान्ने विशिष्ट अवसर हो फेरि पनि आग्रह योग्य र इमान्दार जनप्रतिनिधि चुनाउ अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ तपाईँ कस्तो उम्मेदवारलाई मत दिन चाहनुहुन्छ जनताको आवाज बेरोजगारदेखि लिएर कृषकदेखि लिएर सम्पूर्णलाई समेट्ने खालको उम्मेदवारलाई हामी मत दिनुपर्छ बुढाहरू युवाहरू सबैलाई अब तेलीबेटीहरू होइन सबैलाई अगाडि समेटेर लिएर जाने खाले मेयरको आवश्यकता छ पोका यताउति काटेर जमै रमाइलो गर्ने ते त्यो गरेर त्यस्तो गरेर के त्यस्तोलाई दिएर के फाइदा छ जनताको एकदम काम गर्ने जहाँ विकास भएको छैन नि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ विकास गरोस् कि लङ लास्टिङ सस्टेनेबल डेभलपमेन्टको लागि जसले काम गर्छु र जनताको हितको लागि काम गर्छु भन्ने मान्छेलाई भोट दिन म सबैलाई आग्रह गर्छु गर। स्थानीय जनताको आवश्यकता के हो भनेर राम्रोसँग बुझ्न सक्ने खालको नेतालाई चाहिँ म चुन्न चाहन्छु भ्रष्टाचार लाई निर्मूल गर्न प्रयत्न गरोस् अर्को उस गीलाई जयगानीलाई मात्रै उसले आफूले उस नगर्ने पैसा कमाउने उस नगर्ने आफ्नो क्षेत्रको विकास गर्नलाई म दिन चाहन्छु हाम्रो समाजलाई राम्रो भन्दा राम का, काम गरेर रा देखा होइन कि सेवकलाई खोजेको हुन्छ विकासमा एउटा स्पष्ट खाका दिएर संरचना बनाउने उम्मेद्वारलाई चाहिँ मेरो भोट हाल्न चाहन्छु रोजगारी अब विकास गर्छ उसैलाई दिनु जस्तो राम्रो लाग्छ हामीले अहिलेसम्म समाउनु सकिरहेको छैनौँ भ्रष्टाचारी नगर्ने मान्छेलाई भोट दिन्छु नेपाली काङ्ग्रेसका सभापति तथा शेरबहादुर देउवाले भरतपुर र काठमाडौँ महानगरपालिकामा चुनाव जित्नै पर्ने बताएका छन् काठमाडौँमा आज आयोजित पाँच दलीय गठबन्धनको चुनावी आमसभालाई सम्बोधन गर्दै देउवाले सत्तारूढ़ दलको प्रतिष्ठासँग जोडिएको भन्दै चुनाव नजिते गठबन्धन धरापमा पर्ने बताए सभामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नका लागि भए पनि गठबन्धनलाई जारी राख्नु र रा प्रतिगामीलाई दण्डित गरेर अघि बढ्नुपर्ने बताए निर्वाचनलाई मर्यादित र भइरहित बनाउन राजनीतिक दल उम्मेदवारदेखि आम मतदातालाई आचार संहिताले बाँधिएको हुन्छ तर निर्वाचनको दिन जति नजिकै छ आचार संहिता उल्लङ्घनका घटना पनि उत्तिकै बढेका छन् त्यति मात्र होइन आचार संहिता पालना गर्ने र गराउने दुवै विषय औपचारिकतामा सीमित छन् आचार संहितामा समावेश अधिकांश विषय कार्यान्वयन नहुँदा केन्द्रदेखि स्थानीय तहसम्म अनुगमन समिति मुख दर्शक मात्र बनेका छन् निर्वाचन आचार संहिता अनुसार प्रत्येक उम्मेद्वारले गर्ने प्रचार प्रसारको खर्च बैङ्किङ प्रणाली मार्फत गर्नुपर्छ तर स्थानीय तह चुनावमा उम्मेद्वार बनेका एक लाख पैँतालिस हजारभन्दा बढी उम्मेद्वार मध्ये अधिकांशले बैङ्क खाता नै खोलेका छैनन् आयोगले खर्च गर्न पाउने रकमको सीमा नै निर्धारण गरे पनि उम्मेद्वारले व्यवस्था गर्दै आफूखुसी खर्च गरेका छन् निर्वाचनलाई मितवायी बनाउने दावी गरिरहेको आयोगले उम्मेद्वारले गरिरहेको खर्च अनुगमनमा कुनै चासो दिएको छैन तोकिएको नियम र सीमाभन्दा बाहिर गएर खर्च गर्ने उम्मेद्वारलाई छानबिन गर्ने स्पष्टीकरण सोध्ने र कारवाही गर्ने अधिकार निर्वाचन आयोगलाई भए पनि मुग्दर्शक बनेको छ अब त्यो सबै त डाटा आएको छैन होइन अब कसै खोल्न बाँकी पनि होला कोही खोल्दै पनि हुनुहुन्छ होला खोल्नु भएन भने आयोगले त्योमाथि निर्णय गर्ला नि त होइन आयोगले निर्णय गरेर पठाएको छ चा। आचार संहितामा तपाईँले पच्चिस हजारभन्दा माथि चाहिँ चन्दा लिनुपर्दाखेरि पनि ब्याङ्क खाता मार्फत लिनुपर्छ अथवा तपाईँको प्रचार प्रसारको खर्चहरू ब्याङ्क खा खाता मार्फत गर्नुपर्छ भनिसकेको अवस्था छ अब हामीले हामीले चाहिँ हाम्रा मेयरका उपमेयरका उम्मेदवारहरूलाई आफ्नो खाता खोल्नुहोस् र त्यहीँबाट नै अब खर्च विवरणहरू चाहिँ दिनुहोस् होइन चाहिँ जहाँ खर्च गर्नुहुन्छ तपाईँहरूले जुन जुन ठाउँमा खर्चहरू गर्नुपर्नेछ त्यो चाहिँ दायराभित्र रहेर तपाईँहरूले खर्च गर्नुहोस् र जनतासँग स्वैच्छिक लिनुहोस् भनेर हामीले भनेका छौँ निर्वाचन आचार संहितामा इन्टरनेटको सहायतामा चल्ने वेबहरूमा दल र उम्मेद्वारले प्रचार गर्न नपाउने भनिएको छ तर दलका उम्मेद्वारहरूले तोकिएको सीमा नागेर प्रचार प्रसार गरिरहेका छन् त्यति मात्र होइन दलहरूले आचार संहिता विपरीत पार्टी कार्यालय बाहिर झण्डा तोरण टाँस्ने र सवारी साधनमा प्रचार सामग्री टाँसेर माइकिङ गर्ने गरेका छन् आचार संहिता बाहिर गएर बनाइएका प्रचार सामग्री जफत गरी कारवाही गर्नेतर्फ आएको ध्यान पुगेको देखिँदैन लाउड स्पिकर बजाउने कुराहरू लगायत चाहिँ टोपी टी सर्टहरूमा पनि बजारमा फाटाफुट्टा नदेखेका भन्या भने होइनन् तर आचार संहिता चाहिँ नेताहरू आफै जिम्मेवार भएर उम्मेदवारहरू जिम्मेवार भएर पालना गर्नुपर्ने र पूर्ण रूपमा भएको जस्तो चाहिँ देखिँदैन कहीँ हाम्रा उम्मेदवारका तर्फबाट हाम्रा प्रताप जाने साथीहरूका तर्फबाट कहीँ आचार संहिता उल्लङ्घन भएको कुरा अहिलेसम्म हामीलाई कहीँ जानकारी छैन हामी सबैलाई नगर्न आचार संहिता तोडिने गरी कुनै पनि काम नगर्नु भनेर हामीले अन्त्य कडाइका साथ साथीहरूलाई हामीले हामीले गरेका निर्वाचनमा मतदातालाई प्रभावित पार्ने गतिविधि गर्न पाइँदैन तर प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले नै आचार संहिता मिचेर जथाभावी बोलिरहेका छन् यति विघ्न हुँदा पनि आचार संहिता कार्यान्वयन अनुगमन गर्न केन्द्रदेखि प्रदेशसम्म बनाइएका चारवटा संयन्त्र केवल औपचारिकतामै सीमित छन् कान्तिपुर समाचारका लागि भरतपुरबाट राजु चौधरी पोखराबाट भोपाल गुरुङ र क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिलसिना काठमाडौँ रूपन्देही जिल्लामा निर्वाचनको आचार संहिताको ठाडै उल्लङ्घन भइरहेको छ उम्मेद्वारे खुल्लम खुल्ला भारतीय नम्बर प्लेटका गाडी प्रयोग गरिरहेका छन् भने मतदाता रिझाउन रकम खर्च पनि गरिरहेका छन् निर्वाचन आयोग यी सबै देखेर पनि नदेखे झैँ गरिरहेको छ चुनावी प्रचारमा प्रयोग भएको यो भारतीय नम्बर प्लेटको गाडीमा सवार व्यक्ति अध्यक्ष पदका प्रत्याशी हुन् उनी रूपन्देहीको मर्चवारी गाउँपालिकाका निवर्तमान अध्यक्ष समेत हुन् चुनावी प्रचारमा यस्ता भारतीय नम्बर प्लेटका गाडी प्रयोग गर्न नपाइने उनलाई थाहा छ तर पनि उनको अटेरी किन इन्डियन प्लेटको गाडी लायो भने सस्तो पर्छ त्यसमा सस्तो पनि पर पर्छ र हाम्रो नेपालको रजस्व पनि बढ्छ विपरीत हो त के गर्ने त नेपाल सरकारले त आदेश दिन्छ सरकारले कानुन बनाउँछ त्यसको व्यवस्थापन पनि सरकारको दायित्व गर्ने निर्वाचनको प्रचारमा यस्ता सवारी साधन देख्दा भारतकै चुनावको आभास हुन्छ अझ उम्मेदवार बीच कसले कति भारतीय नम्बर प्लेटका सवारी चुनावी प्रचार वा र्यालीमा प्रयोग गर्ने भन्नेमा प्रतिस्पर्धा हुने गरेको छ नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र जनता समाजवादी लोकतान्त्रिक समाजवादी राप्रप्पा स्वतन्त्र उम्मेद्वार लगायत मधेस केन्द्रित राजनीति गर्ने सबै दलले भारतीय गाडी प्रयोग गरेका छन् निर्वाचन आयोगले यस्ता गतिविधि नदेखेको भने होइन भारतीय नम्बर प्लेटका गाडीहरू चलाउन पायो हुन्थ्यो भनेर अनौपचारिक रूपमा अनुरोध गर्ने त भयो होला तर चाहिँ निर्वाचन आयोग ले निर्धारण गरेको आचार संहिता स्पष्ट रूपमा चाहिँ विदेशी नम्बर प्लेटका गाडीहरूलाई को सम्बन्धमा चाहिँ नि प्रयोग गर्न नपाउने उल्लेख गरिसके पछाडि अब त्यो भनेको छलफलको विषय नै रहेन नेपाल प्रवेश गर्ने यस्ता सवारीलाई भन्सार कार्यालयले अस्थायी पैठारी शीर्षकमा निलो प्रज्ञापन पत्र जारी गर्ने गरेको छ नाकाबाट भित्रिएका भारतीय नम्बर प्लेटका सवारीको नेपाल प्रहरीले प्रयोजन खुलाएर रा लगत राखेको र त्यसको अनुगमन गरेको जनाएको छ कान्तिपुर समाचारका लागि भुवन पाण्डे मर्चवार मर्चवारे हरेक निर्वाचनमा राजनैतिक दलहरूले नागरिकलाई सर्वसुलभ सेवा र सुविधा दिने सहितका चुनावी घोषणापत्र सार्वजनिक गर्छन् निर्वाचन आउँछ नेता विजयी हुन्छन् कार्यकाल सकिन्छ तर जनताका दुःख जस्ताका त्यस्तै हुन्छन् अहिले पनि चुनावका बेला उम्मेद्वारहरूले नागरिकलाई निकै लोभलाग्दा आश्वासनका पोका बाँडेर भोटको आशा गरिरहेका छन् तर नागरिकका दैनिकी भने उस्तै नै छन् स्थानीय तहको निर्वाचनले राजनीतिक दलका नेता तथा कार्यकर्तालाई भ्याइ नभ्याइ छ अघिल्ला निर्वाचनमा जस्तै उम्मेद्वारहरूले स्मार्ट सिटीदेखि निशुल्क खानेपानी र विद्युतका विषयलाई प्रमुख एजेन्डा बनाएका छन् तर आम नागरिकलाई न्यूनतम आवश्यकता पूर्ति गर्न हम्मे छ काठमाडौँको घट्टेकुलोकी सतहत्तर वर्षीय कमलामाया गुरुङ एक सिलिन्डर ग्यास लिनकै लागि दुई घन्टादेखि लाइनमा बसेकी छन् खान भन्दै त लाइनमा गुरुङ त एउटा उदाहरण मात्र हुन् उनी जस्ता कैयौँ मानिस सामान्य दैनिकी चलाउन आवश्यक पर्ने आधारभूत सेवा पाउन सकिरहेका छैनन् यो दुःख गरेर तिन दिनसम्म रुकेर बसेको लाइन पनि देखाइदिनु लाइन पनि देखाइदिनुहोस् हाम्रै लाइन हो हामी जस्ता मान्छेलाई यसरी कहिल्यै पनि यस्तो नबनाइदिनुहोस् घोषणापत्र अनुसार काम गरेको पाइएन घोषणापत्रमा प्रतिबद्धता नै एकदम आएको छ जसलाई गर्ने के छैन का त स्रोत साधनको नै छैन उम्मेदवारले स्मार्ट सिटीदेखि सबै सरकारी सेवा डिजिटलाइजेसन गर्ने सम्मका आश्वासन दिइरहेका छन् यता नागरिकसँग प्रत्यक्ष जोडिएका कार्यालयहरूमा तिन घन्टादेखि लाइन बस्नुपर्ने अवस्थाको अन्त्य गर्नतर्फ कसैले ध्यान दिन सकेका छैनन् समस्या धेरै छन् गर्ने साथै छैन भनेर पनि साथी छैन यो त विद्युत प्रार्जन गर्ने लाइन बस्नु पऱ्यो ब्याङ्कमा गयो भने लाइन बस्नु पऱ्यो होइन जहाँसुकै जाओस् लाइन बस्नुपर्छ कि यो सरकारी काम त झन् त्यही हो जहाँ गयो नि लाइन यसलाई अब के गर्ने यसलाई सहज गर्नलाई अलिकति गर्नुपर्ने हो होइन गर्दैन के गर्ने यहाँ आएर लाइन बस्न लायो भने दलहरू आउँछन् पच्चिस सय रुपियाँ दिनुहोस् म अहिले तुरुन्तै दुई घन्टा काम गरिदिन्छु भन्छन् होइन अब दिनभरि काम गऱ्यो भने पाँच सय रुपियाँ आउँदैन अब त्यो पच्चिस सय दिएर कसरी ऋण गराउनु त्यहाँ आएर कति काम छ कतिको चाहिँ नि काम काम घरमा हुन्छ कति बिजी हुन्छ यस्तो समस्या चाहिँ उल्टो कर पनि लिने जनतालाई पनि दिने केन्द्रदेखि स्थानीय तह तहमातका कार्यालयहरूमा यस्तै भिडभाड छिटो र सर्वसुलभ रूपमा सेवा दिने बताए पनि नागरिकले शास्ति भोगेका छन् भोगे त्यति मात्र होइन चुनावको व्यवस्था गर्दै विदेशी न राहदानी बनाउनेको लाम पनि उस्तै छ बाहिर यो बजार लागेको छ अनलाइन भर्नको लागि त्यो यहाँ सरकारले दुई मिनटमा गर्न किन सक्दैन बाह्र हजार तपाईँको तिर्यो होइन सबैजना मान्छेसँग सित्तैमा बाह्र हजार त आउँदैन नि हामी त तिन दिनमा आउँछ भनेर त्यो एक्सपेक्टेसन तिर्छ नि त अनि तपाईँको यस्तो गरेर मान्छेलाई झुलाइदिने चुनाव आएको छ यो गर्छु मलाई यता जिताउ उता जिताऊ कुर्छु भन्थे नेताहरू गाउँ गाउँमा गएको थिएँ हामीलाई खारीमा गएर काम गरेर खानुपर्छ भने हामीलाई यहाँ रोजगार छैन भने हामीले किन नेताको पछि लाग्ने हामी त आफ्नो बालबच्चा परिवार बुवा पाल्नको लागि त त हामी जानु नि विदेश चुनावका बेला केन्द्रदेखि स्थानीय तहका नेताले ठुल्ठुला सपना देखाए पनि नागरिकले सामान्य कुरामा शास्ति भोगिरहेका छन् ठुला आश्वासन दिनुभन्दा पहिले जनताका आधारभूत आवश्यकता पूरा गर्न दलहरूले ध्यान दिने कि कान्तिपुर समाचारका लागि क्यामरामा गोविन्द खत्रीका साथ भरत रावल काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो स्थानीय तह निर्वाचनको घोषणापत्रमा पत्रमा दलहरूले खेलकुदलाई किन बेवास्ता गरेका होलान् ए महत्त्व नबुझेर बी क्षेत्रधिकारभित्र नपरेर र श्री दृष्टिकोण नभएर जनमतको अन्तिम परिणाम यस्तो छ ए महत्त्व नबुझेरमा सन्ताउन्न प्रतिशत बी क्षेत्राधिकारभित्र नपरेरमा बाह्र प्रतिशत र श्री दृष्टिकोण नभएरमा एकतिस प्रतिशत प्रश्न जनमत हाम्रो प्रश्न छ हरेक अत्यावश्यक सेवाका लागि लाइन बस्नै पर्ने अवस्था अन्त्य गर्न के पर्ला ए सरकारी संयन्त्रमा सुधार बी प्रभावकारी नियमन र सी उपभोक्तामा सजगता जनमतको अन्तिम परिणाम भोलि बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया न्युज स्पेस ए सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वारले गर्न सक्ने खर्चको अनुमानित विवरण तीस गते अगावै पठाउन मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ आयोगले आज विज्ञप्ति जारी गर्दै खर्चको अनुमानित विवरण पठाउन निर्देशन दिएको हो उम्मेद्वारले प्रचार प्रसारका क्रममा आमसभा जुलुस हेलिकप्टर तथा सवारी साधन प्रयोगमा हुने खर्चको अनुमानित विवरण पठाउन आयोगले भनेको छ नेपाल क्रिकेट टिमले जिम्बाबे एसँग पहिलो एक दिवसीय खेलमा तिन विकेटको पराजय बिहोरेको छ यो सँगै तीन, तीन खेलको सिरिजमा नेपाल एक शून्यले पछि परेको छ कितिपुर स्थित टियु मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल एकतिस दशमलव तिन ओभरमा सबै विकेट गुमाएर एक सय छत्तिस रनमा समेटियो जिम्बाब्वेको टोलीले उत्कृष्ट बलिङ गरेपछि नेपाल पहिलो ओभरदेखि नै दबाबमा आएको थियो ओपनर कुशल फुर्तेलले उन्नाइस दिपेन्द्र सिंह ऐरीले अठार आरिफ र आसिफ शेखले पाँच पाँच रन जोडे त्यसपछि मैदान प्रवेश गरेका सोम्पाल कामीले बनाएको तिस रन नै सर्वाधिक रह्यो नेपाललाई कम रनमा रोक्न ब्राड इभान्सले चार विकेट दिए जवाफमा उत्रेको जिम्बाब्वेले सात विकेट गुमाएर छब्बिस ओभरको समाप्तिमा लक्ष्य पुरा गर्यो इस इनोसेन्ट कायाले अठचालिस तथा जुवावले बत्तीस जितका नेपालले आइसिसी विश्वकप लिग टूको तयारी स्वरूप जिम्बाब्वेको टोलीसँग प्रतिस्पर्धा गरिरहेको त्रिभुवन आर्मी क्लब लिग भलिबल च्याम्पियनसिपको पुरुषतर्फ शीर्ष स्थानमा उक्लिएको छ त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबर हलमा भएको खेलमा आर्मीले नेपाल पुलिस क्लबलाई तिन एकको सेटमा पराजित गरेको हो उसले पहिलो सेट सत्र पच्चिसले गुमाएको अवस्थाबाट कमब्याक गरी नतिजा आफ्नो बनाएको हो त्यसपछिका बाँकी सेट पच्चिस बिस तिस अठाइस तथा पच्चिस तेइसले जित्दै आर्मीले उपाधि सम्भावना बलियो बनाएको हो अपराजित आर्मीले पाँच खेलबाट पन्ध्र अङ्क बनाएको छ दोस्रो स्थानको हेल्प नेपाल स्पोर्ट्स क्लबको समान खेलबाट चौध अङ्क रहेको छ आज भएको अर्को खेलमा हेल्थ नेपालले गल्कोट स्पोर्ट्स क्लबलाई तीन शून्यको सोझो सेटले पराजित गरेको छ यस्तै महिलातर्फ भएको प्रतिस्पर्धामा एपिएफले न्यू डायमण्ड स्पोर्ट्स क्लबलाई तिनै सेटमा पराजित गर्यो साविक विजेता न्यू डायमण्डले छैठौं संस्करणको लिग यात्रा जित विुङ्ग्याएको छ कान्तिपुर अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते